साथीहरु आज हामी एउटा महत्वपूर्ण विषयमा कुरा गर्न जम्मा भएका छौं। त्यो विषय हो नेपालको जलस्रोत महाकाली सन्धि र त्यसको भविष्य कसरी जान्छ भन्ने विषयवस्तु। यो अत्यन्त महत्वपूर्ण विषय धेरै वर्षदेखि भएको यो सन्धि थन्किएर बसिरहेको अवस्था छ। त्यसरी थन्किएर बस्दाखेरिमा नेपाललाई हुने ठुलो लाभको सम्भावना पनि थन्किएर नै बसिरहेको छ। यसरी मुलुकको मौका यसरी रहिरहनु उचित छैन। यो सन्धिमाथि थुप्रेको धुलो टकटकाउनु पर्छ र यसको जुन सम्भावना छ त्यो अगाडि बढाउने मौका दिनुपर्छ भनेर म तपाईँहरूसित विनम्र अनुरोध गर्न चाहन्छु। यसरी यो सन्धि अब कसरी अगाडि बढाउनु यसको बारे हामी सबैले सोच्नु पर्यो। एउटा आवश्यकता एउटा दरकार भएर निक्लिएको छ साथीहरू। त्यसैले त्यस पक्षमा हामी अगाडि जाउँ भन्ने म अनुरोध पुनः गर्न चाहन्छु। यो सन्धि धेरैको प्रयत्न धेरैको कोसिसले सम्भव भएको कुरा हो। यसमा संविधान अनुसार द्वितीय बहुमतको जरुरत, त्यो दुई तिहाई बहुमत मैले अघि भने सम्मान्य नेता केपी ओलीजीको भूमिका नभए सम्भव थिएन। भनौँ भने हालका प्रधानमन्त्रीको अगुवाई भूमिका नभए पनि त्यो सम्भवै थियो। त्यो जम्मै कुराबाट जन्मिएको अगाडि सरेको यो सन्धि अब कसरी अगाडि बढाउने, अब त्यसलाई आफ्नो गन्तव्यमा कसरी पुर्याउने, नेपालको कल्याण कसरी गर्ने भनेर यहाँ जम्मा भएका छौँ जस्तो मलाई लाग्दछ। अरू विषय जे जे उठे त्यो आफ्नै ठाउँमा छ, म यही प्रमुख विषयमा मात्र केन्द्रित हुन चाहन्छु। वास्तवमा नेपालको जलस्रोतको लागि हामी एक्लै अगाडि सरेर जति हिम्मत गरे पनि सम्भव चाहिँ छैन। हाम्रो भूगोल हाम्रो बाध्यता हो, हामी त्यो भूगोलबाट उम्कन सक्दैन। त्यो भूगोलभित्र रही त्यसकै सम्भावना त्यसकै भित्रका स्रोत साधनहरूलाई कसरी अगाडि सार्ने भनेर हामीले हिम्मत गर्नु परेको छ, हामीले योजना गर्नु परेको छ, अगाडि बढ्नु परेको छ साथी। त्यसैले
आज यहाँ उपस्थित सबै सज्जनहरूलाई म फेरि पनि भन्छु, महाकाली सन्धि जसको बारे यो लेखकले काम गर्नु हो, उहाँ र हामी मिलेर अगाडि सर्यौँ, मिलेम भन्दैमा सधैँ हाम्रो कुरा मिल्छ भन्ने पनि छैन है, फरक मत जरुरी हुन्छ दुइटै मित्र बिचमा पनि। त्यो सम्पूर्ण हुँदा हुँदै साथीहरू अब धेरै वर्षदेखि धुलो बटुलेर बसेको यो सन्धि अब अगाडि सार्नु पर्छ। त्यो सार्नको लागि उहाँ मेरो मित्र तथा एमालेका प्रमुख नेता को पनि एकदम भूमिका जरुरत छ, हाम्रो पनि जरुरत छ, हाम्रो भूगोलका छिमेकीको पनि जरुरत छ, त्यो कसैले भुलेर भुल्न मिल्दैन। त्यसैले साथीहरू अब त्यही मामलामा केन्द्रित भएर अरू बहसपति नढल्केर अगाडि बढ्नु पर्दछ, नेपाल अगाडि बढ्नु पर्दछ, नेपाली अगाडि बढ्नु पर्दछ, नेपाली अगाडि बढ्नको लागि हाम्रो जलस्रोत प्रमुख उपाय हो, त्यो उपायलाई नभुलौँ भनेर म पुनः निवेदन गर्न चाहन्छु। आज यो जमात महाकाली मुखी, जलस्रोत मुखी, नेपाल मुखी भएर अगाडि बढ्नु परेको छ। आज नेपाल को धेरै समस्या छ, नेपालका ती ठुला समस्या धेरै समस्याहरूलाई समाधान गर्ने मुख्य उपाय जलस्रोत नै हो, त्यो उपायको एउटा माध्यम महाकाली सन्धि पनि हो। त्यसलाई सबै सम्झौँ, त्यसलाई लिएर अगाडि बढौँ, त्यो कुरा अगाडि बढोस् त्यो पनि भनौँ। द्वारिकाजीलाई त्यत्रो ठुलो परिश्रम गरेर यो पुस्तक लेख्यामा मेरो बधाई दिउँ, मेरो धन्यवाद दिउँ। यो कुरा नेपालको प्रमुख कुरा हो, अत्यन्त महत्त्वपूर्ण विषय भयो भनेर सबै मानौँ, त्यही दिशामा लागौँ, नेपालको कल्याण गरौँ, जलस्रोतको कल्याण गरौँ भन्दै म तपाईँहरू सम्पूर्णसित बिदा हुन्छु, धन्यवाद दिन्छु। जय हो। पूर्व मन्त्री पशुपति शमशेर जमराजज्यूलाई धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण लगायत मञ्चमा आसीन विशेष अतिथि विशिष्ट अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद। अब पालो आएको छ र हामीले अनुरोध गर्ने बेला भएको छ। यस कार्यक्रमका प्रमुख अतिथि माननीय केपी शर्मा ओलीज्यू, जो प्रमुख प्रतिपक्ष दलका नेता तथा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Start.